नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्नुहुन्छ टेक्नो पप च्यानल र आज चाहिँ हामीसँग चाहिँ टेक्नोको जुन पप 7 प्रो भन्ने नयाँ मोडल लन्च भएको छ नेपाल मार्केटमा र यसको चाहिँ आज हामी अनबक्सिङ गर्न गइरहेको छौं। यो चाहिँ एकदमै बजेट रेन्जको फोन रहेको छ जुन चाहिँ रेडमीको 8 को कम्पिटिटर भन्न सक्छौं हामीले यसलाई चाहिँ हैन, किनभने त्यो र यसको प्राइस हेर्नु पनि सेम नै छ। रेडमी 8 10500 मा आउँथ्यो, यो पनि 10500 मा। स्पेक्समा चाहिँ यो स्टोरेज अलिकति बढी देखिन्छ, यसमा तपाईको 2GB र्याम 64GB भेरिएन्ट भएको फोन रहेको छ यो। र आज चाहिँ हामी यसको अनबक्सिङ गर्छौं र अरु कुराहरु हामी अनबक्सिङ गरेपछि भन्छौं। हेरौं बक्समा हामी के पाउने छौं। यो रहेको छ फोन। अब हामी यसलाई अनबक्स गर्छौं हैन। अनबक्स गर्दाखेरि चट्ट यसरी खोल्छौं। सील काट्ने बित्तिकै फोनको बट्टा चाहिँ एकदम लामो रहेछ यार, कस्तो अलि ठुलो बट्टा लाग्यो यार। फोन ठुलो छ। नाम पनि युनिक छ, पप। चियासँग चोपेर खाने हैन नि फेरि यो त। बक्स खोल्ने बित्तिकै फर्स्टमा चाहिँ हामीले फोन पाउँछौं। टक्क यसरी फोन राखेको छ हैन। ओहो, एकदम एट्र्याक्टिभ डिजाइन छ फोनको चाहिँ। यो तपाईहरुले फोन हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ साइडमा राखौं, पहिले यसको यसरी तर्फ लागौ के छ बक्समा यसरी भनेर हेरौं हैन। चट्ट यसमा हामीले पाउनु युजर म्यानुअल एउटा यो पाउँछौं, वारेन्टी कार्ड 12 मन्थ वारेन्टी कार्डमा टक्क लेखेको छ हैन। त्यसपछिबाट मुनिपट्टि पाउनु चाहिँ हामीले एउटा सिलिकन केस जुन चाहिँ नर्मल्ली हरेक ब्रान्डमा देखिरहेका छौं। 10 वाटको एडाप्टर रहेको छ जुन चाहिँ केबल आउँछ, यूएसबी टाइप सी केबल जुन चाहिँ यो प्राइसमा टाइप सी चार्जिङ आउँछ। यो चाहिँ एकदमै राम्रो हो यो कुरा हैन। र अब सबै कुरालाई हामी साइडमा राखेर फोनतर्फ लाग्छौं। हेरौं फोनको के छ स्पेक्सहरु हैन। र फोनलाई चाहिँ बुट गर्छौं र बुट गर्नुभन्दा अगाडि टक्क यसको चाहिँ हामी एउटा पछाडिपट्टि पनि स्टिकर उकाइदियौं हैन। यस्तो स्टिकर रहेछ, यसलाई यता राखौं। र फोन बुट गर्नुभन्दा अगाडि चाहिँ हामी यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्ने हुन्छ। र मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट, त्यो साइडपट्टि स्पिकर ग्रिल, अर्को साइडपट्टि भन्यो भने चाहिँ प्राइमरी माइक्रोफोन, त्यसपछिबाट हेडफोन ज्याक यसमा हामीले पाउँछौं। र राइट साइडपट्टि हेर्नु भने चाहिँ पावर बटन, त्यसको माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन, र अर्को साइडपट्टि हेर्नु भने चाहिँ सिम ट्रे रहेको छ। र यसमा चाहिँ हामीले सिम ट्रे चाहिँ हाइब्रिड हो कि के हो एकचोटि हामी हेर्छौं। डेडिकेटेड एसडी कार्ड स्लट छ कि छैन भन्ने कुरा हामी यसबाट फोनलाई यसको ट्रे सिम ट्रे खोलेर हेर्छौं। र यसमा चाहिँ हामीले डेडिकेटेड एसडी कार्ड स्लट पनि पाउँछौं, जुन चाहिँ अब टेक्नो जस्तो ब्रान्ड भइसकेपछि त यो कुरालाई चाहिँ मिस गर्नु नै भएन हैन। किनभने यस्तो कुराहरुलाई चाहिँ नर्मल्ली अहिले भर्खरै आइरहेको ब्रान्डहरुले नेग्लिजेन्स गर्यो भने चाहिँ यो ब्रान्डहरुलाई माथि हाल्न अलिकति गाह्रो हुन्छ। धेरैवटा फिचर्सहरु चाहिँ अलिकति अरु ब्रान्ड जस्तो चलेको ब्रान्ड रेडमीहरुको भन्दा चाहिँ अलिकति राम्रो दिनु, त्यो कारणले गर्दाखेरि मात्र त हो नि मान्छेले टेक्नो किन्ने। नभए त सेम प्राइसमा रेडमीको पनि त्यही स्पेक्स आयो, टेक्नो पनि त्यही स्पेक्स आयो भने जसले पनि रेडमी नै पिक गर्छ, किनभने त्यो चलिसकेको ब्रान्ड हो। त्यसले गर्दाखेरि टेक्नोहरुले चाहिँ केही कुराहरु रेडमीको कम्पेयरमा चाहिँ अलिकति बढी दिन खोजिरहेको देख्छु म चाहिँ यसमा हैन। यो फोनको डिजाइनको कुरा गर्दा पछाडिबाट चाहिँ हामीले प्लास्टिक ड्युअल डिजाइन पाउँछौं जुन चाहिँ बक्सी डिजाइनमा आउँछ र हेर्दाखेरि राम्रै देखिन्छ, किनभने यतिको प्राइस रेन्जको लागि चाहिँ यस्तो डिजाइन भनेको राम्रै भन्नुपर्छ हामीले हैन। ब्याकमा चाहिँ हामीले दुईटा क्यामेराको सेटअप देख्न सक्छौं। साइडमा चाहिँ फ्ल्यास दिएको छ सानो टाइपको, यतापट्टि साइडमा, र यसमा चाहिँ क्यामेराको सेन्सरको जुन बारेमा लेखेको छ 12 मेगापिक्सलको क्यामेरा भनेर यहाँनेरि सानो अक्षरमा लेखिदिएको छ। र पछाडि तपाईको टेक्नो प्रो पप भनेर ब्रान्डिङ पनि गरेको साइडमा चाहिँ। र यसको जुन पछाडिपट्टिको फिनिश चाहिँ म्याट फिनिश रहेको छ, त्यसले गर्दाखेरि चाहिँ स्क्रचेसहरु लाग्ने चान्सेस चाहिँ एकदमै कम देखिन्छ यो फोनमा। र यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6.6 इन्चको एचडी प्लस को डिस्प्ले पाउँछौं जुन चाहिँ आइपीएस डिस्प्ले रहेको छ। यो फोनमा चाहिँ मिडियाटेक हिलियो A22 को प्रोसेसर पाउँछौं जुन चाहिँ क्वाड कोर प्रोसेसर रहेको छ। र परफर्मेन्स वाइज चाहिँ यो फोन ठिकै नै देखिन्छ। यतिको प्राइस रेन्जमा Xiaomi चाहिँ बेटर अफर गरेको छ, किनभने त्यसमा चाहिँ मिडियाटेक हिलियो G36 भन्ने प्रोसेसर पाउँछौं जुन चाहिँ अलिकति यो भन्दा चाहिँ नयाँ प्रोसेसर पनि हो र यो भन्दा धेरै बेटर प्रोसेसर पनि देखिन्छ हैन। परफर्मेन्स वाइज चाहिँ फोन त्यस्तो राम्रो लागेन मलाई। र यसको चाहिँ भेरिएन्ट हेर्नु पनि 2GB र्याम 64GB भेरिएन्ट रहेको छ। यसमा तपाईलाई भर्चुअल र्याम पनि दिएको छ, तपाईलाई 2+2GB को चाहिँ भर्चुअल र्याम आउँछ यो फोनमा चाहिँ। र कति मान्छेलाई भर्चुअल र्याम भन्ने कुराहरु चाहिँ थाहा नहुन सक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ भर्चुअल र्याम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईहरुको फोनले चाहिँ र्याम म्यानेजमेन्टमा 2GB र्याम जुन हार्डवेयर र्याम 2GB र्याम हुन्छ नि त्यो चाहिँ नपुग्ने खण्डमा त्यसले यदि 2GB र्यामले चाहिँ म्यानेज गर्न पुगेन भने चाहिँ त्यो टाइममा सिस्टम आफैले नै यसको स्टोरेजबाट चाहिँ 2GB लाई चाहिँ स्टोरेज 2GB को स्टोरेजलाई लिएर आएर यो र्याममा एड गरिदिन्छ। त्यसले गर्दाखेरि तपाईहरुलाई 4GB र्याम यसले दिन्छ, जुन चाहिँ 2GB र्याम चाहिँ यसको चाहिँ भर्चुअल र्याम भयो। यो फोनको ब्याट्रीको कुरा गर्दा त्यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौं जुन चाहिँ यतिको प्राइस रेन्जको लागि चाहिँ राम्रै भन्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ हामीले टाइप सी चार्जर पनि पाउँछौं जुन चाहिँ एकदमै राम्रो हो। यतिको रेन्जमा चाहिँ टाइप सी चार्जर धेरैवटा ब्रान्डले चाहिँ दिएकै छैन हैन। त्यसमा चाहिँ हामीले टाइप सी चार्जर पनि पाउँछौं जुन चाहिँ राम्रो देखिन्छ हैन। चार्जिङ स्पिड वाइज पनि राम्रो छ। यो फोनमा चाहिँ हामीले ब्याकमा दुईटा क्यामेरा पाउँछौं जुन चाहिँ मेन सेन्सर चाहिँ 12 मेगापिक्सलको रहेको छ र अर्को चाहिँ 0.2 मेगापिक्सलको क्यामेरा रहेको छ। र फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको क्यामेरा पाउँछ र फ्रन्टमा पनि हामीले यो फोनमा चाहिँ फ्ल्यास पाउँछौं जुन कारणले गर्दाखेरि अलिकति अँध्यारोको टाइममा पनि तपाईहरुले सेल्फी फोटो खिच्दाखेरि चाहिँ फ्ल्यास बाल्नु भयो भने
फोटो अलिकति राम्रो आउँछ। यसमा चाहिँ हामीले फिङ्गरप्रिन्ट चाहिँ देख्न सक्दैनौँ, यसमा फिङ्गरप्रिन्ट छैन। फेस आइडीको सपोर्ट पाउँछौँ र यो फोनको चाहिँ आज चाहिँ हामीले नर्मली अनबक्सिङ भिडियो बनाएका छौँ र आजको भिडियो चाहिँ हाम्रो यति नै रहेको छ। अस्सलाम वालेकुम।